धितोपत्र बोर्डको अध्यक्षको सन्दर्भमा सभाको सदनको जुन ध्यानाकर्षण भएको छ, कम्पिटेन्ट पात्र छानियोस् भन्ने, कम्पिटेन्ट पात्र छानियोस्, इमान्दार पात्र छानियोस्, कानुनसम्म ढङ्गले छानियोस् भन्ने सभाको अभिव्यक्तिप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। ड्यु कोर्सबाट कानुनसम्म ढङ्गले योग्य र इमान्दार पात्रको छनौट गरिनेछ। योग्यता र इमान्दारिताको चाहिँ निरपेक्ष परिभाषा हुन सक्दैन सभामुख महोदय। त्यो त के छ भनेदेखि कम्पिटेन्टहरूका बिचबाट छान्यो, इच्छुकहरूका बिचबाट छान्यो। इच्छुकहरू बाहिर छन् तर उनीहरूले आफ्नो इच्छा नै व्यक्त गरेनन् भने त्यस्तो अवस्थामा त्यो चाहिँ बाहिर भए कि त्यसरी छान्ने कुरा भएन। इच्छुकहरूका बिचबाट कम्पिटेन्ट पात्रको छनौट गर्ने कुरामा सरकारको ध्यान जानेछ भन्ने कुरा म राख्न चाहन्छु। र यसमा कुनै यसलाई चाहिँ फेरि यसरी पनि सोच्नु हुँदैन सभामुख महोदय कि यो एउटा गैर राजनीतिक पात्रको खोजी। हामी चाहिँ दलीय व्यवस्थामा छौँ। दलीय व्यवस्था दल यो प्रणालीको सबभन्दा ठुलो चाहिँ आधार हो। दल बिना, दलहरूको भूमिका बिना, दलहरूको अस्तित्व बिना यो अहिलेको व्यवस्थाको परिकल्पना पनि गर्न सक्दैनौँ। र हामी यता कता निरपेक्ष ढङ्गले दल इतर पात्रको खोजी गर्छौँ। दल इतर पात्र निरपेक्ष ढङ्गले दल इतर पात्रको खोजी गर्नु सम्भव होला त सभामुख महोदय? होला। उसले दलीय आस्था, दलीय आग्रहलाई निर्णय गर्ने बेलामा, कार्य सम्पादन गर्ने बेलामा उसले त्यो दलीय आस्थाको आधारमा, आग्रहको आधारमा काम नगरोस् भनेर अपेक्षा गरिनु नितान्त जायज कुरा हो सभामुख महोदय। तर निरपेक्ष रूपले दल इतर, निरपेक्ष रूपले आस्था इतर पात्रको खोजी गऱ्यो भनेदेखि सभामुख महोदय हामी अन्यत्रै कतै बराली नै पुग्छौँ कि त्यसो चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। फेरि पनि सभाको ध्यान जसरी गएको छ, कम्पिटेन्ट पात्रको, इमान्दार र योग्य पात्रको विधिसम्म ढङ्गले छनौट होस् भन्ने सभाको यो अभिव्यक्तिप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र सरकार त्यसरी नै अगाडि बढ्नेछ भन्ने आफ्नो राय राख्न चाहन्छु।